नमस्कार सबैजनालाई आई वेलकम यु अल टु ACOL family. So हिजो हामीले सम अफ सिरिज गरेको थियौँ जहाँ वी आर टक्ड अबाउट नेचुरल नम्बर है 1 2 3 त्यसको भन्दा स्क्वायर र क्युबको त्यस पश्चात अड नम्बर र इभन नम्बरको फर्मुला यो सम अफ सिरिज निकाल्ने है र आज विल डिल इन दिस सेसन अबाउट द कन्जिक्युटिभ नम्बर्स. सो वाट इज दिस कन्जिक्युटिभ नम्बर भन्दाखेरि चाहिँ कन्जिक्युटिभ नम्बर्स आर नथिङ but it is a set of series or a series of numbers that follow each other in order. Set of series or a series of numbers that follow each other in order. कुनै पनि नम्बरले अर्डर फलो गर्दैछ सेट अफ सिरिज फलो गर्दैछ त्यस्तो नम्बरलाई के भन्छ भन्दा कन्जिक्युटिभ नम्बर. इक्जाम्पल कस्तो एउटा कन्जिक्युटिभ इभन नम्बर इभन नम्बरको कन्जिक्युटिभनेस चाहिँ कस्तो हुन्छ 4 6 8 10 12 14 16 18 यो सबहरू के भन्दा चाहिँ कन्जिक्युटिभ इभन नम्बरको सिरिज हो. त्यसपछि कन्जिक्युटिभ अड नम्बर द्याट इज 11 13 15 17 19 यो सबहरू कन्जिक्युटिभ नम्बरको सिरिज हो है. सो र यो कन्जिक्युटिभ नेचुरल नम्बर्सहरूलाई चाहिँ कसरी हामीले निकाल्न सक्छ भन्दाखेरि चाहिँ एक्स सपोज गरे अरे सपोज लेट द फर्स्ट नम्बर बी एक्स त्यसको बादमा नेचुरल नम्बर सेकेन्ड नम्बर बी एक्स प्लस वान एक्स प्लस टू एक्स प्लस थ्री गर्दै एक्स प्लस एन भनेर हामीले लेट गर्न सक्छौँ र सपोज गर्न सक्छौँ. सो एक्स बी द फर्स्ट कन्जिक्युटिभ नम्बर त्यस पश्चात एक्स प्लस सेभेन एक्स प्लस टू एक्स प्लस थ्री गर्दै गर्न सक्छौँ. र कन्जिक्युटिभ अड नम्बर र इभन नम्बरको जब केस आउँछ we need to add 2 है. say let x be the consecutive number first consecutive odd slash even number x plus 2 be the another number x plus 4 6 गर्दै चाहिँ दुदु एड गर्न सक्छौँ है. सपोज इक्जाम्पल कन्जिक्युटिभ अड नम्बरहरू तपाईँको एक्स एउटा सपोज गरेर अर्को कन्जिक्युटिभ नम्बर चाहिँ एक्स प्लस टू सपोज गर्छौँ त्यसको बाद एक्स प्लस फोर कन्जिक्युटिभ नम्बर सपोज गर्छौँ. किनभने इफ द नम्बर इज टू अरे एक्स टू भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टू प्लस टू इज एक्स टू भने यो फोर भयो. सो फेरि एक्स टू भने प्लस फोरको सिक्स भयो. त्यसरी नै फेरि एक्स प्लस सिक्स हो भने के भने एट भयो. टू फोर सिक्स एट प्लस टूको दरमा चाहिँ बढ्दै जाँदैछ नि त. त्यसरी नै अड नम्बरहरू वान वान प्लस टू थ्री थ्री प्लस टू फाइभ गर्दै गर्दै दिज आर लाइक कन्जिक्युटिभ अड नम्बरको सिरिज बनिनेछ है. र नेचुरल नम्बरको त वान टू एक्स प्लस वान एक्स प्लस टू एक्स प्लस थ्री. सो लेट्स सी सम अफ द क्वेसन्स है के पास्ट इयरमा आएको थियो है र कतिवटा इम्पोर्टेन्ट क्वेसन्स विच हेभ टेकन फ्रम आरएस अग्रवालकोबाट है रिपिटेड क्वेसन्सहरू. सो फोर कन्जिक्युटिभ इभन नम्बर्स हेज अ सम अफ 92. वाट आर द नम्बर्स भनेर. सो क्वेसन के छ भन्दा चार कन्जिक्युटिभ इभन नम्बर्स. सो इभन नम्बर लेट द फर्स्ट नम्बर बी एक्स अघि भनेको छु एक्स र अर्को नम्बर बी एक्स प्लस टू किनभने इट्स इभन नम्बर. अघि भने कन्जिक्युटिभ नेचुरल नम्बर हुन्छ एक्स एक्स प्लस वान एक्स प्लस टू गर्दै एक्स प्लस थ्री गर्दै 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 एक्स प्लस एन गर्छ द्याट इज फर कन्जिक्युटिभ नेचुरल नम्बर. बट इट इज अ केस अफ इभन नम्बर अर अड नम्बर वी निड टु डु एक्स एक्स प्लस टू एक्स प्लस फोर एक्स प्लस सिक्स गर्दै गर्दै एक्स प्लस एन पुगाउन सक्छौँ है. सो दिस इज अ केस अफ कन्जिक्युटिभ इभन नम्बर. वाट इज दिस केस भन्दाखेरि दिस इज अ केस अफ कन्जिक्युटिभ इभन नम्बर. सो इभन नम्बरको केसमा कस्तो प्रकारले गर्नु एक्स एक्स प्लस टू कमा एक्स प्लस फोर कमा एक्स प्लस सिक्स गर्दै गर्नेछौँ. र इट इज अ फोर कन्जिक्युटिभ. दिस इज लेट फर्स्ट नम्बर बी एक्स सेकेन्ड नम्बर बी एक्स प्लस टू थर्ड नम्बर बी एक्स प्लस फोर र फोर्थ नम्बर बी एक्स प्लस सिक्स. सो यसको सम चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यसको सम चाहिँ तपाईँको तपाईँले एड गर्यो भने चाहिँ सम चाहिँ कति आउने रहेछ भन्दाखेरि चाहिँ तपाईँको 92. So when you add this x, that is 1, 2, 3, 4, you'll get 4x plus 6, 4, 10, 2 got 12. So 12 is equals to 92. So 4x is equals to 92 minus 12, which would be 80. Right? So जब x हुन्छ that is 80 divided by 4 is 4 2 is 0. So x को value कति आयो भन्दाखेरि तपाईको x को value जो so the first number is 20, second number is 20 plus 2, that is 22. The third number is 20 plus 4, that is 24. The 20 plus 6, that is 26. So the numbers are what are the numbers?
वाट आर द नम्बर्स भन्दाखेरि तपाईको द नम्बर्स अफ 20, 22, 24 र 26 एन्ड व्हेन यु एड दिस नम्बर जब तपाईले यो नम्बर्सलाई एड गर्नुहुन्छ यु विल गेट 92. सो तपाईले यो प्रकारले सल्भ गर्नु सक्यो दैट इज द कन्जिक्युटिभ नम्बर छ सो लेट द कन्जिक्युटिभ इभन नम्बर्स बी x x plus 2 x plus 4 x plus 6 र सबै एड गर्दा चाहिँ तपाईको कति हुन्छ भनेर छ भन्दाखेरि 92 हुन्छ. जब x को भ्यालु निकाल्छ दैट इज 20 आउँछ त्यसमा फर्स्ट नम्बर इज 20 सेकेन्ड इज 22 थर्ड इज 24 र फोर्थ इज 26. सो दिस वाज वान अफ द क्वेसन. र अर्को क्वेसन यो पनि आउन सक्छ कि द sum of three consecutive number is 87. The middle number is, so the three numbers be x plus consecutive number is x plus 1. This is not consecutive even पनि हैन odd पनि हैन. So यसले consecutive number पनि भन्दैछ. So consecutive number चाहिँ के रहेछ भन्दा x plus 1 र x plus 2. So यसको सम चाहिँ कति हुँदो रहेछ भन्दा 87 हुँदो रहेछ. So when you add this thing 3x plus 23 र 87. So x is equals to 87 by 3 कति हुन्छ भन्दा 84. 84 लाई 3 ले डिवाइड गर्दा you will get 28. 3 to the 6 7 8 2 3 8 24. So x को भ्यालु कति भनेको 28 and we need to find the middle number. So this is 3 number first second third. So we need to find the value of the middle number. Middle number चाहिँ कति हो भन्दा चाहिँ x plus 1. So x को भ्यालु 28 हो. So 28 x plus 1 equals 28 plus 1 is equals to 29. Right? So 28 हो plus 1 जोड्दा चाहिँ कति हुन्छ भन्दा 29 is your तपाईको middle number. So x plus 1 is 28 plus 1 is equals to 29 is your middle number. Right? त्यसपश्चात अर्को important questions that is out of 6 consecutive natural number, what are consecutive natural number cha? If the sum of first 3 is 27, what is the sum of other 3? Right? So यसको questions कस्तो प्रकारको हुनेछ भन्दा 3 consecutive number 6 consecutive number, that is x plus 1 यसको बादमा x plus 2 र त्यसरी नै x plus 3 गर्दै x plus 4 x plus 5 र x plus 6 र यसबाट चाहिँ तपाईको तीनटा consecutive natural number the sum of first 3. So sum of first 3 भन्दाखेरि चाहिँ that is x plus 1 र x plus 3 को भ्यालु चाहिँ कति हुन्छ 27 भन्दैछ नि. सो x plus 1 plus x plus 2 को भ्यालु चाहिँ कति हुँदैछ भनेको 27 हुन्छ भन्दैछ है. सो 3x यो तीनटा x जोड्दा कति हुन्छ 3x plus तपाईको 2 3 equals to 27 र x equals 27 minus 3 is तपाईको 24. जब यो जाँदा माइनस हुन्छ 3. So जब यो माइनस गर्दा 24 हुन्छ. So divided by 3 is 3 8 जा 24. So x को भ्यालु 8 आयो. अब you need to find the sum of other 3. अब first sum of first 3, that is sum of first 3. So first sum of first 3 is 27. This sum of first second and third is 24 हो भने चाहिँ तपाईको x को भ्यालु कति आयो? x को भ्यालु तपाईको 8 आयो. x को भ्यालु कति आयो भन्दा चाहिँ x को भ्यालु तपाईको 8 आयो नि त हैन. अब यो 8 x को भ्यालु चाहिँ यो सम अफ अदर 3 सम अफ यो तीनटाको चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईले अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ x plus 3 x plus 4 र x plus 5 सरी यो हुँदैन रहेछ x plus 5 x plus 5 यो जोड्दा चाहिँ कति हुन्छ भन्दा चाहिँ दैट इज x भनेको 8 plus 3 है 8 plus 4 र 8 plus 5 यो जोड्दा कति हुन्छ भन्दा चाहिँ 11 है 12 र 13. सो यसको सम चाहिँ कति हुन्छ भन्दा चाहिँ तपाईको यो तीनटाको सम चाहिँ कति हुन्छ भन्दा चाहिँ इट इज 36. So when you add this, that is 3 2 5 plus 6 र 3 36. So the sum of the other 3 is, if the sum of this 3 is 27, तपाईको x को भ्यालु 28, the sum of the other 3, that is यसको सम चाहिँ कति हुन्छ भन्दा चाहिँ this is तपाईको 36 is the sum of other 3. So यो तपाईको एउटा क्वेशन हो. त्यसको बादमा अर्को इम्पोर्टेन्ट क्वेशन चाहिँ is the product of two consecutive number is 12. What are the numbers, right? So यो एउटा इम्पोर्टेन्ट क्वेशन हुनेछ. So this is a very important question.
यसलाई सल्भ गरौँ द्याट इज प्रोडक्ट अफ टु कन्जिक्युटिभ नम्बर इज 12 सो द टु कन्जिक्युटिभ नम्बर्स बी x एन्ड x प्लस 1 है र यसको प्रडक्ट चाहिँ कति हुन्छ भन्दाखेरि द्याट इज x इन्टु x प्लस 1 को प्रडक्ट चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको 12 हुँदो रहेछ है सो यसलाई मल्टिप्लाई गर्नु पर्यो द्याट इज x इन्टु x इज इक्वल्स टु x स्क्वायर प्लस तपाईँको x इन्टु 1 इज इक्वल्स टु x यसलाई मल्टिप्लाई गर्दा तपाईँको के भनेको x स्क्वायर भयो र यसलाई फेरि मल्टिप्लाई गर्दा x भयो इज इक्वल्स टु 12 है र तपाईँले अल्जेब्रामा यो पढ्नु भएको होला कि x स्क्वायर प्लस x माइनस यो जब माइनस हुन्छ माइनस 12 हुन्छ र यो 0 हुन्छ फेरि x स्क्वायर प्लस अब यो x को तपाईँको दुईटा फ्याक्टर के हुन्छ भन्दा 4x र 3x र यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँको 4 3 जा 12 यो भ्यालु आयो र 4x माइनस 3x गर्दा कति हुन्छ भन्दाखेरि चाहिँ x आयो यस्तो फ्याक्टर खोज्नु पर्यो जो चाहिँ अब यो जुन चाहिँ 12 छ नि यो 12 लाई खोज्दाखेरि तपाईँले 4 ले डिभाइड 4 3 जा 12 सो 4 र 3 मल्टिप्लाई गर्दा चाहिँ तपाईँको भ्यालु 12 आउनु पर्यो फ्याक्टर है र 4 र 3 माइनस प्लस गर्दाखेरि चाहिँ तपाईँको भनेको चाहिँ x हुनु पर्यो सो तपाईँको यहाँ कस्तो हुन्छ भन्दाखेरि प्लस र प्लसको साइन यहाँ लगायो 4x माइनस 3x minus 12 is equals to 0. So यहाँबाट x कमन निकाल्नुहुन्छ x प्लस 4 निक्लिन्छ अनि यहाँबाट 3 कमन निकाल्नुहुन्छ माइनस 3 कमन निकाल्छ जब माइनस 3 कमन हुन्छ x प्लस 4 निक्लिन्छ सो x प्लस 4 र x माइनस 3 इक्वल्स टु 0 है सो x को चाहिँ x इज इक्वल्स टु माइनस 4 र अर्को के हुन्छ भन्दाखेरि चाहिँ x इज इक्वल्स टु 3 सो यो नम्बर सुड बी अ नेचुरल नम्बर सुड बी अ कस्तो नम्बर अरे नेचुरल नम्बर हुनु पर्यो एन्ड माइनस 4 इज not a natural number. Minus 4 is not a natural number. So we take the value of x as 3. X को value हामीले केलाई सपोज गर्छ भन्दाखेरि चाहिँ के पाउँछु भन्दाखेरि चाहिँ 3 is the value of x. है x को value के पाउँछु भन्दा 3 because x minus 4 is not a natural number. So 3 is taken as a value of x. जब x को value हामीले लिन्छौँ त्यस पश्चात के हुन्छ भन्दाखेरि what are the numbers? So we had supposed कि x and x plus 1 x as one number and x plus 1 as another number र यसको प्रोडक्ट चाहिँ 12 हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ गरेको थियौँ र यो 3 को भ्यालु जब x मा सब्स्टिट्युट गर्छ we could find the numbers. So the numbers are x र अर्को चाहिँ x plus 1. So the numbers are 3 and 4 है नम्बर चाहिँ के हो भन्दाखेरि 3 and 4 है यो चाल पाएपछि चाहिँ we can find the numbers that is the numbers are 3 and 4 है यो त अलिक लेन्दी मेथड भयो तर तपाईले यहाँ जब फ्याक्टराइज गर्नुपर्छ गर्न सक्नुहुन्छ त्यतिखेर चाल पाइहाल्छ कि the product of two number 12 हो भने चाहिँ what are the numbers भन्दाखेरि चाहिँ तपाईको 4 and 3 are the numbers किनभने you need to multiply सपोज गर्यो x र x plus 1 गर्यो यो दुईटालाई मल्टिप्लाई गर्यो किन प्रोडक्ट अफ टु नम्बर्स अघि जसरी हामीले एड गर्दै थियो अघिको मा सममा त्यसरी हामीले मल्टिप्लाई गरेर 12 राख्यो र यसलाई तपाईले यो इक्वेजनमा सेट गरेर यो इक्वेजनलाई when you solve it you'll get the value as 3 x को value so when you solve it that is the numbers are 3 and 4 है so this is about the consecutive numbers so you practice गर्नुहोस् त्यसपश्चात अरु अन्य क्वेशन्सहरु पनि हेर्नुहोस् तपाईहरुले गुगलमा हुन्छ कि तपाईको पास्ट इयर पेपर्सहरु हेर्नुहोस् तपाईले WBP कन्स्टेबलको पेपर हेर्नु WBP एसआई सब इन्स्पेक्टरको पास्ट इयर पेपर्स हेर्नु कन्जिक्युटिभ नम्बरहरु आएको छ है र यो फुड एन्ड सप्लाईको एक्जामको पास्ट इयर पेपर्स हेर्नुस् कि कन्जिक्युटिभ नम्बर आएको छ र वन्स मैले जब यो सिरिजहरु कम्प्लिट गर्छु दैट इज सबै सब्जेक्टको सिरिजहरु कम्प्लिट गर्छु त्यसपश्चात एक्जाम आउनु करिबन
3 हप्ता अगाडिदेखि चाहिँ आई ट्राई टु सल्भ द पास्ट इयर पेपर्स है, जस्तै फुड एन्ड सप्लाईको सबै पास्ट इयर पेपर सल्भ गर्छु, डब्लुबिपी एसआईको पास्ट इयर पेपर सल्भ गर्छु है, र तपाईँको अरू अन्य इक्जाम्सहरू डब्लुबिसिएस प्रिलिम्सको सबै पास्ट इयर पेपर्सहरू सल्भ गरेर चाहिँ त्यो विषयमा चाहिँ म आई मेक अ भिडियो अर आई टेक अ सेसन अन द पास्ट इयर पेपर, द्याट इज पिवाइक्युजमा है। तर फर्स्टमा वी निड टु कम्प्लिट द एउटा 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 एकदम जिस्ट प्रकारले चाहिँ सबै सिलेबस एकपल्ट हेरेको छ भने चाहिँ त्यस पश्चात पास्ट इयर पेपर सल्भ गर्दा चाहिँ अलिकति हामीलाई इजी हुनेछ है। सो विल एन्ड द सेसन, स्टे कनेक्टेड। अनि तपाईँहरूलाई केही पनि डाउट छ, कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि तपाईँलाई कुनै पनि डाउट आयो भने चाहिँ यु क्यान अलवेज रिच आउट टु मी भाया इन्स्टाग्राम और WhatsApp. You can send me the questions. I'll try my level best to solve it and give you the solution. एकदम सजिलो तरिकामा है। I've tried my best. Even then कतिवटा फ्लजहरू छ भने मेरो एक्सप्लेनेसन पार्टमा, मेरो गर्ने तरिकामा, कुनै पनि कन्टेन्ट रिलेटेडमा केही अलिकति त मेरोबाट गल्ती भएको छ भने यु क्यान रिच आउट टु मी, यु क्यान गिभ अ भ्यालुएबल फिडब्याक है। So thank you so much for being part of ACOL, our transformative journey towards achieving the best. Thank you.